नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँको नेपाली विषय शिक्षक श्री आजाद माध्यमिक विद्यालय पाँच खाल बाह्र बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा को अनिवार्य नेपाली विषयमा समावेश गरिएको सत्यमोहन जोशी शीर्षकको यो जीवनीमा आधारित रहेर निर्माण गरिएको सहजीकरण सहित आजको कक्षामा उपस्थित भएको छु विद्यार्थी भाइ बहिनीहरू आजको यो सहजीकरण क्रियाकलाप अन्तर्गत हामी सत्यमोहन जोशीको पारिवारिक पहिचान उनको शैक्षिक अवस्था उनको व्यक्तित्वका विविध आयामहरू उनका कृति तथा योगदान उनले प्राप्त गरेको मान सम्मान तथा सत्यमोहन जोशीको जीवनीबाट हामीले प्राप्त गर्न सक्ने प्रेरणा इत्यादि विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू अब हामी सहजीकरण सामग्रीतर्फ केन्द्रित भएर अगाडि बढौँ विद्यार्थी भाइ बहिनीहरू यहाँ तपाईँहरूले केही चित्रहरू देख्नु भएको छ जसमा पहिलो चित्र रहेको छ सत्यमोहन जोशीले एउटा कुनै कार्यक्रममा सम्बोधन गरिरहनु भएको छ दोस्रो चित्र छ नेपाल सरकारका पूर्व अर्थमन्त्री ले काठमाडौँ विश्वविद्यालयले महाविद्यावारिद्धि शताब्दी पुरुष महाविद्यावारिद्धि प्राप्त जोशीज्यूको सम्मानमा राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले एक सय रुपियाँको उहाँको अनुहार र नाम अङ्कित सिक्का छापेको अवसरमा सम्मान गरेको चाहिँ तस्विर यहाँले देख्न सक्नुहुन्छ अर्को एउटा दुबाको माला लगाएको सम्मान भएकै फोटो देख्न सक्नुहुन्छ जसमा चाहिँ उहाँको यो एक सय एक जन्म जयन्ती मनाएको जन्मदिवस मनाएको तस्विर हो भने अर्को देख्नुहुन्छ केही समय अगाडि लगभग एक वर्ष अगाडि झन् सत्यमोहन जोशी बिरामी भएर अस्पतालबाट डिस्चार्ज भएर घर जाने सन्दर्भको चाहिँ फोटो देख्न सक्नुहुन्छ यो सत्यमोहन जोशीका जीवनका विविध आयामहरूलाई यहाँ चित्राङ्कित चित्रमार्फत प्रस्तुत गर्ने प्रयत्न गरियो अब हामी जीवनी परिचय यो जीवनीमा हामी के के कुरा पढ्छौँ त भन्ने विषयमा छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू यो जीवनी नेपाली पाठ्य पुस्तकका लेखक तथा सङ्कलक एवं सम्पादक मण्डलहरूद्वारा सङ्कलित र सम्पादित प्रेरक जीवनी हो राष्ट्रिय व्यक्तित्वको जीवनी हो शताब्दी पुरुष सत्यमोहन जोशीको पारिवारिक परिचय तथा आरोह अवरोहको चर्चा गरिएको छ सत्यमोहन जोशीले नेपाली भाषा लोक साहित्य संस्कृति लगायतका क्षेत्रमा पुर्याएको योगदानको चर्चा यो जीवनी भित्र भएको छ सत्यमोहन जोशीले नेपाली भाषा लोक साहित्य संस्कृति लगायतका क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप उहाँलाई गरिएको मान सम्मान र उहाँलाई उहाँले प्राप्त गर्नुभएको पुरस्कार पदवी उपाधि आदिको चर्चा पनि यहाँभित्र छ यसै गरी राष्ट्र र राष्ट्रियताप्रतिको उनको लगाव सत्यमोहन उनको भनेको सत्यमोहन जोशीको लगाव लगनशीलता योगदानको विषयवस्तु उल्लेख गरिएको र राष्ट्रप्रति समर्पित हुन प्रेरणा प्रदान गरिएको विषयवस्तु यहाँ समावेश गरिएको छ विद्यार्थी भाइ बहिनीहरू अब हामी संक्षिप्त जीवनीको संक्षिप्त अंश सारको विषयमा केन्द्रित रहेर चर्चा गरौँ नेपाली भाषा साहित्य कला र संस्कृतिका अथक साधक उपासक व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितका लागि समर्पित उत्कृष्ट व्यक्तित्व हुन् सत्यमोहन जोशी जसको जन्म सत्यमोहन जोशीको जन्म उन्नाइस सय सतहत्तर विक्रम सम्बन्ध उन्नाइस सय सतहत्तर बैशाख तिस गते पिता शङ्करराज जोशी तथा माता राजकुमारी देवीका कोखबाट जेष्ठ सुपुत्रका रूपमा ललितपुरको बखम बुहालमा बखम बखुम बहालमा भएको थियो सकारात्मक सोच र आशावादी जीवन दृष्टिका धनी व्यक्तित्व सत्यमोहन जोशी कर्मण्य कर्मण्यवासधिकारे अर्थात् व्यक्तिको अधिकार कर्ममा हुन्छ त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने आदर्श सोचाइ राख्ने व्यक्ति हुन् नेपाली राष्ट्रिय पोसाकप्रति गौरव तथा सम्मान गर्ने जोशी निष्काम कर्मयोगी सादा जीवन र उच्च विचारका आदर्श अनुयायी तथा प्रेरक व्यक्तित्व हुन् नेपाली भाषा साहित्य र संस्कृतिका सच्चा सेवक र कुशल उपासकका रूपमा सत्यमोहन जोशीले आफ्नो पहिचान निर्माण गरेका छन् विद्यार्थी भाइ बहिनीहरू यहाँ सत्यमोहन जोशीको जीवनीको बारेमा एउटा मिठो सन्दर्भ छ यसलाई कतिपयलाई विश्वास नलाग्न पनि सक्छ उनी पाँच वर्षको उमेर हुँदासम्म पनि बोली फुटेन उनका अभिभावकहरू चिन्तित भए देवी देवताको भागल गरे दामी झाँक्रीलाई देखाए केही लागेन अनि तत्कालीन जनविश्वास अनुसार सूर्यविनायकको वनमा लगेर त्यहाँ सूर्य विनायकमा गणेश छ त्यहाँ नजिकैको वनमा लगेर केही बेर एक्लै छोडिदिएपछि उनको भोलिपिठो मा ए मा भन्दै उनी चिच्याएका थिए उनी बाल्यकालमा अत्यन्तै चटपट्टै स्वभावका थिए उटपट्याङ स्वभावका थिए बिगो बढी गर्ने खालका स्वभावका थिए मौका पर्यो भने घरको साथबाटै पनि दोस्रो तलाबाटै पनि फरालिदिने त्यस्तो चाहिँ अब अलिक बढी आँटिलो भन्न पनि मिलेन चटपट र उटपट्याङ आफ्नै जीवनलाई समेत माया नगर्ने त्यस्तो स्वभावका थिए सात वर्षको उमेरमा पाँच वर्षमा बोली पुट्या हुनाले उनको अध्ययन अलिक पछि परेको देखिन्छ सात वर्षको उमेरमा घरबाटै शिक्षा आरम्भ गरेका उनले छिमेकी गुरुबाट उनलाई चाहिँ शिक्षा आरम्भ गराइएको थियो भने मङ्गल बजार स्थित भाषा पाठशालामा भर्ना गरियो दस वर्षमा नेपाली भाषा सिक्ने अवसर प्राप्त गरे अङ्ग्रेजी पढाउने उद्देश्यले पाटन हाई स्कुलमा भर्ना गरिएको भए तापनि केही समयपछि नै उनलाई रानी स्थित दरबार हाई स्कुलमा भर्ना गरी त्यहीँबाट उनले म्याट्रिक प्रवेशिका परीक्षा अहिले हामी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भन्छौँ सी त्यो तहको परीक्षा उत्तीर्ण गरे भने विषम उन्नाइस सय अन्ठानब्बेमा त्रिचन्द्र कलेजबाट आइए तहको औपचारिक शिक्षा उत्तीर्ण गरी स्नातक तहमा भर्ना भए तापनि उनको स्नातक अध्ययन भने बिचैमा छोड्नु पर्यो पारिवारिक आर्थिक का अवस्थाका कारण बिचैमा पढाइ छोडी जागिरतर्फ लाग्न बाध्य हुनु पर्यो पऱ्यो विद्यार्थी भाइ बहिनीहरू विषम अब हामी उनको जीवनको जागिरे जीवन संलग्नताको बारेमा चर्चा गर्छौँ विक्रमसम्म दुई हजार एक सालमा औद्योगिक व्यापारिक समाचार संग्रह अड्डा विक्रमसम्म दुई हजार सात सालमा सङ्ख्या विभागमा सुपरिवेक्षक चौध सालमा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत तथा मन्त्री परशुराम भक्त माध्यमाको स्वकीय सचिव विक्रमसम्म दुई हजार सोह्र सालमा पुरातत्व तथा संस्कृति विभागमा कार्यक्रम अधिकृत प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव आदि पदमा रहेर आफ्नो जिम्मेवारी अर्थात् कार्य सम्पादन गरेको हामी पाउँछौँ साहित्यिक व्यक्तित्वतर्फ उनको जीवनको साहित्यिक आयामलाई मूल्याङ्कन गर्दा बिसम उन्नाइस सय अन्ठानब्बेतिर लक्ष्मीप्रसाद देवकोटा र माधवप्रसाद घिमिरेको प्रेरणाबाट कलेज पढ्ने क्रममा उनले कविता लेखनको आरम्भ गर्न पाइन्छ सुरुमा उनले छन्दमै कविताको रचना गरेका थिए यसै गरी पुष्कर शमशेरको सानिध्यताबाट सम्पर्कबाट उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरे भने जागिर जीवनको सिलसिलामा तनाङ र लमजुङमा बस्दा त्यहाँका चाहिँ ग्रामीण भेगमा घन लोक भाकाहरूबाट प्रेरित भएर लोक साहित्यमा लाग्न उनले प्रेरणा प्राप्त गरे फलस्वरूप दुई हजार चौध सालमा विक्रमसम्म दुई हजार चौध सालमा हाम्रो लोक संस्कृति नामक कृतिको प्रकाशन गरे पुस्तकको प्रकाशन गरे विक्रमसम्म नेपाली साहित्यमा कविता नाटक समालोचना लोक साहित्य र संस्कृति सम्बन्धित दर्जनौ पुस्तकको प्रकाशन नेपाली भाषा र संस्कृतिको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याए भने नेपाल भाषा एकाडेमीको स्थापना गरेर नेवारी साहित्य कला र संस्कृति जोगाउन सत्यमोहन जोशी अहोरात्र रा क्रियाशील रहे यिनी प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव रहँदाखेरि दिलो ज्यान दिएर मुलुकमा रहेका राष्ट्र भाषाहरू विभिन्न भाषा र संस्कृतिको विकासमा योगदान पुर्याएका थिए भने विदेशीले नेपालका विषयमा तयार पारेका लेख रचना र पुस्तकहरूको ग्रन्थ सूची समेत प्रकाशन गराए तत्कालीन प्रशासनलाई समेत व्यङ्ग्य गर्ने गाई जात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबावलाई अस्वीकार गरी गाई जात्रा महोत्सवको प्रवर्धन गराएका थिए कसैको दबाव र धम्कीबाट नडराउने स्वभाव गाई जात्राका माध्यमबाट हाँस्य व्यङ्ग्य विधाको विकास हुन पाएको उनको यो स्वभावले गर्दाखेरि गाई जात्रा महोत्सवको प्रवर्धनले गर्दाखेरि हाँस्य व्यङ्ग्य विधा साहित्यको एउटा महत्त्वपूर्ण विधाको रूपमा चाहिँ विकास हुन पाएको छ नाटक महोत्सव गर्ने परिपाटी पनि यिनैले चलाएका हुन् भने आफ्नो जिम्मेवारी पुरा गर्न सदैव क्रियाशील रहने जिम्मेवार व्यक्तित्वको रूपमा यिनी चिनिन्छन् जमलमा राष्ट्रिय नाचघरका लागि जग्गा किन्ने र भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालयको निर्माणमा योगदान पुर्याएका यिनी राष्ट्रिय संस्कृतिप्रति अत्यन्तै उत्तरदायी व्यक्तित्व हुन् नेपाली भाषाका साथै शेर्पा तामाङ मगर गुरुङ राई लिम्बु मैथिली लेप्चा थारू दनुवार चेपाङ र राजवंशी भाषाको अध्ययन अनुसन्धान गराएका गरेका थिए गराएका थिए चौध भाषामा पर्यावाची कोष समेत निर्माण यिनकै सक्रियतामा भयो प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव रहँदाखेरि यिनले यी कार्यहरू सम्पादन गरेका थिए भने प्राचीन मुद्राको खोज गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ लेखनी काम गरे भने राजा जयस्थिति मल्लका पालाको मुद्रा संसारकै सानो मुद्रा सिक्का भनेर गिनिज बुक अफ वर्ल्डमा रेकर्डमा समेत दर्ता गराउन यिनी चाहिँ सफल भएका थिए विभिन्न देशको भ्रमण गरेका जोशीले चिनमा नेपाली भाषाको प्रचार प्रसार गर्नुका साथै नेपाली भाषा प्रशिक्षकका रूपमा चिनिया माझ नेपाली भाषालाई पुर्याउने कार्यमा सक्रियता देखाए त्यति मात्रै होइन चिनमा रहँदा यिनले कलाकार अरण्यको र उनले निर्माण गरेको श्वेत चैत्यको बारेमा खोज अनुसन्धान गरी नेपाली वास्तुविद कलाकार अरनिको नामक शोध ग्रन्थ प्रकाशित गरे भने भेगुटीको बारेमा समेत खोज र अनुसन्धानमूलक कार्यहरू गरे नेवार बन्धुहरूको विश्व सङ्गठनले लन्डनमा आयोजना गरेको सम्मेलनमा आदित्यता गर्ने अमेरिकाको वासिङटन डिसीमा सम्पन्न नेवार बन्धुहरूको कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ सहभागी हुनु बङ्गलादेशमा सम्पन्न मन्त्री स्तरीय सांस्कृतिक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनु भारत र चिनका मुख्य मुख्य सहरमा धेरै प्रकट भ्रमण गर्नु यिनको विदेश भ्रमणका अनुभव अथवा विदेश भ्रमणका श्रृङ्खला हुन् सत्यमोहन जोशीले थुप्रे तो सम्मान तथा पुरस्कार प्राप्त करीवन काल में बांगमय संस्कृति का क्षेत्र में प्याये योगदान को कदर करते काठमंडो विश्वविद्यालय दुई हजार अड़सठी में उनके महाविद्या बारिदी को उपाधि मनार्थ महाविद्या बारिदी को उपाधि प्राप्त करे काठमंडल इसी त्रिमूर्ति निकेतन ने दुई हजार एकहत्तर एक आठ पंद्रह गति शताब्दी पुरुष को उपाधि प्रदान गये सरकार ने विक्रम संबदार चौहत्तर एक एक्कीस बांग में बांग्मी शताब्दी पुरुष को उपाधि प्रदान कराम में सत्यमोहन जोशी शताब्दी महोत्सव मनाई थी इसी उनके गोरखा दक्षिण बाबू मदन पुरस्कार पृथ्वी प्रज्ञा पुरस्कार भानुभक्त लगा पुरस्कार लगायत दर्जनौ पुरस्कार प्राप्त कर दुई सौ भावना बड़ी संघ संस्था सम्मानित अभिनंदित हो उनको जीवन को गौरव हो विक्रम समार छहत्तर साल में यह उनके जो मुद्राको प्राचीन मुद्राको खोजी गरे त्यसको सम्मान गर्दै नेपाल राष्ट्र ब्याङ्कले शताब्दी पुरुष सत्यमोहन जोशीको नाम र मुहारमा अङ्कित एक सय कोसी रुपियाँको सिक्का प्रकाशनमा ल्यायो भने उनका तीनवटा कृतिहरू लोक संस्कृति नेपाल राष्ट्रिय मुद्राहरू र कर्णाले लोक ले तिन पटक मदन पुरस्कार प्राप्त गरे एउटै साहित्यकारले तिन तिन पटक मदन पुरस्कार प्राप्त गरेको यो सौभाग्य पहिलो व्यक्तिका रूपमा सत्यमोहन जोशी नै चिनिन्छन् विद्यार्थी भाइ बहिनीहरू अब हामी उनले पुर्याएको अब जोशी नेपाली भाषा लोक साहित्य संस्कृतिका क्षेत्रमा अनवरत रूपमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्व गाई जात्राको प्रवर्धन गर्नु कलाकारहरूको तथा भिगुटीको विषयमा खोज अनुसन्धान गर्नु प्राचीन नेपाली मुद्राको खोजी गर्नु नेपाल नेपाल नेपाली भाषा नेपाल भाषा एकाडेमीको स्थापना गर्नु सिनिया कविताको नेपालीमा अनुवाद गर्नु चिनमा नेपाली भाषाको प्रचार प्रसार गरेर समाचार समेत नेपाली भाषामा प्रसारण गर्ने प्रबन्ध मिलाउनु कर्णाली लोक संस्कृतिको अनुसन्धान तथा खोजमूलक कार्य गर्नु उनका महत्त्वपूर्ण योगदान हुन् जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि समर्पित हुने कर्मशील व्यक्तित्वको रूपमा नेपाली जनमानसमा सत्यमोहन जोशीको गहिरो लगाव र छाप परेको छ सबैजना निष्ठावान भई देशको देशको सेवामा जुटेमा देशले काँचुली फेर्न देशको काँचुली फेर्न सकिने दृढ विश्वास उनको रहेको छ नेपाली भाषा र नेपाल नेपाल नेपाल, नेपाल भाषा र नेपाली भाषा दुवै भाषामा साहित्य रचना गर्ने विशिष्ट क्षमता भएका व्यक्तित्वका रूपमा उनी चिनिन्छन् बहुभाषिक तथा बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक एकता कायम गराउन सफल हुने प्रेरक व्यक्तित्व अथवा एकताको सूत्रमा बाँध्न सफल व्यक्तित्व विद्यार्थी भाइ बहिनीहरू अब हामी सत्यवान जोशीको जीवनीबाट लिन सकिने प्रेरणाहरूको विषयमा छलफल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू सत्यमोहन इतिहासविद वास्तुविद शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनीबाट हामीले व्यक्तिगत हित र स्वार्थभन्दा माथि उठेर देशको हितमा लाग्नुपर्ने प्रेरणा प्राप्त गर्न सक्छौँ भने कसैको दबाव र प्रभावमा नपरी आफ्नो जिम्मेवारी पुरा गर्न लागि बढ्नुपर्ने सन्देश अर्थात् प्रेरणा पनि उनको जीवनीबाट प्राप्त हुन्छ जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि समर्पित हुने कर्मशील बन्नुपर्ने हुँदै कर्मशील बन्नुपर्ने प्रेरणा प्राप्त गर्न सक्छौँ सबैजना निष्ठावान भई देशको सेवामा जुटेमा देशको काञ्चुली फेर्न सकिने दृढ विश्वास दृढ प्रेरणा पनि हामी प्राप्त गर्न सक्छौँ भने भाषा धर्म कला संस्कृति र साहित्य हाम्रो पहिचान हो यसको संरक्षण गर्नु प्रत्येक हरेक नागरिकको चाहिँ नि दायित्व हो कर्तव्य हो बहुभाषिक तथा बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र रा भावनात्मक एकता कायम गराउन एकताको सूत्रमा बाँध्न सबै नेपाली सक्रिय भएर लाग्नुपर्ने सन्देश पनि हामी पाउन सक्छौँ सादा जीवन र उच्च विचारले जीवनशैलीले मानिसलाई चाहिँ अनुकरणीय बनाउँछ सबैले सम्मान गर्ने व्यक्तित्व बन्न सक्छ सकारात्मक सोच र आशावादी जीवन दृष्टि राख्नुपर्ने सन्देश हामी सत्यभुवन जोशीका जीवनबाट प्रेरणाहरू प्राप्त गर्न सक्छौँ अत विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू जहाँ हुनुहुन्छ आजको दिन स्वस्थ मस्त र व्यस्त रहोस् अध्ययनमा निरन्तरता प्रदान गर्दै अध्ययनलाई आफ्नो जीवनको अभिन्न अङ्ग विशिष्ट कार्यका रूपमा लाग्न प्रेरणा प्राप्त होस् यो सामग्री यहाँलाई उपयुक्त लागेमा लाइक like, सेयर र सब्सक्राइब गरी नेपालभरि कक्षा नौमा अध्ययन गर्ने नेपाली विषयका विद्यार्थीहरू समक्ष पुर्याउन सहयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु धन्यवाद नमस्कार ह्याभ अ गुड डे